जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी अन्तिम गन्तव्यमा दृष्टि लगाउँ भन्ने विषयलाई लिएर भाग 3मा आएका छौँ। आउनुहोस् सुनेर आशिषित हुनेछौँ। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। मलाई सन्चै छ र अनि म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। उहाँ हामीलाई नयाँ दिन थपिदिनु भएको छ अनि म आशा गर्दछु कि तपाईँ पनि सन्चै हुनुहुन्छ अनि दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको आत्माको वरपरिमा र तपाईँको अन्तिम गन्तव्यको लक्ष्यमा तपाईँले दृष्टि लगाइरहनु भएको छ। जसरी हामी यी गएको एपिसोडहरूमा हामी सिकिरहेको छौँ। आज फेरि हामी त्यही एउटै विषयको बारेमा हामी सिक्दैछौँ। यदि तपाईँको बाइबल छ भने मसँग दोस्रो पत्रुसको पुस्तक 1 अध्याय अनि 5 र 6 पद अध्ययन गर्नुहोला। परमेश्वरको वचन यसरी लेखेको छ, अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति अनि भक्तिमाथि बाईको माया र बाईको मायामाथि प्रेम। आज यही विषयको बारेमा सिकाउन चाहन्छु। अन्तिम गन्तव्य दृष्टि लगाऊ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज तपाईँ अनि तपाईँको पवित्र वचनको लागि धन्यवाद चढाउन चाहन्छु। कृपया आजको पडकास्टलाई आशिष दिनुहोस्, सिकाउनको लागि मलाई सहायता गर्नुहोस् अनि कृपया यही पडकास्टद्वारा तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। हाम्रो सुनै साथीहरूको हृदयमा काम गर्नुहोस् ताकि उहाँहरू आफ्नै जीवनको बारेमा विचार गर्न सक्नुहुन्छ। अन्तिम गन्तव्य पुग्ने कस्तो हुन्छ, अन्तिम गन्तव्यको दृष्टिलाई राम्रोसँग हेर्ने अनि ती उत्साहित भएको मन साथीलाई खोज्नेमा आजको वचनद्वारा उहाँहरूलाई उत्साहित पर्नुहोस्। यो समय हामी तपाईँको हातमा सुम्पिदिन चाहन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। हामीले सिकिरहेको छौँ परमेश्वरले हामीलाई स्वर्ग जानको लागि मात्र हामीलाई मुक्ति दिनुभएको छैन, तर हाम्रो जीवनद्वारा उहाँको आफ्नै नाउँको लागि महिमा पाउन चाहनुहुन्छ अनि उहाँ हामीलाई मुक्ति दिनुहुन्छ ताकि हामी हाम्रो जीवनमा भएको पहिलो दिएको उद्देश्य फेरि पुरा गर्न सक्छौँ। अनि त्यही कारण यही पत्रमा प्रेरित पत्रुसले हामीलाई यो सल्लाह दिनु भएको छ, हाम्रो विश्वासभन्दा माथि केही कुराहरू हामी थप्नु पर्ने हो। अनि उहाँले कारणहरू दिनुभएको छ, नत्र भने हामी निष्फल हुन्छ, हाम्रो काम बेकममा हुन्छ, हामी अन्धोमा हुन सक्छ, हामी पहिलोको पापहरूबाट हामीले शुद्ध पारिएको छौँ भने हामी बिर्सन सक्छौँ, हाम्रो बलावटको चुनाव हामी त्यसलाई बिर्सन सक्छौँ। तर यदि हामी त्यो गर्दैनौँ भने हामी त्यसका नै छैनौँ। मतलब भनेको यदि हाम्रो विश्वासभन्दा माथि अर्कै कुराहरू हामी थप्छौँ भने हामी त्यसका नै छैनौँ र हामी प्रशस्त गरी येशू ख्रीष्टको अनन्तको राज्यमा हामी प्रवेश गर्ने मौका हामी पाउनेछौँ। अनि त्यही हाम्रो आशा। अनि गएको पडकास्टमा हामी सद्गुण अनि संयमको विषयको बारेमा हामीले सिक्यौँ। आज हामीले ज्ञान र धीरजको विषयको बारेमा हामी सिक्दैछौँ। म तपाईँहरूलाई बाइबलबाट एउटा उदाहरण दिन चाहन्छु अनि यो उदाहरण चाहिँ एउटा नकारात्मक उदाहरण हो। जुन कुरा हामीले त्यसको देखासी गर्नु हुँदैन, जुन कुराबाट र जुन व्यक्तिबाट हामी सिक्न सक्छौँ तर उहाँको जस्तै हामीलाई हुन मन लागेन। उहाँसँग ज्ञान थियो अनि उहाँसँग धीरज थियो, तर जुन तरिकाले उहाँको ज्ञान अनि उहाँको धीरज प्रयोग गरेको थियो त्यही परमेश्वरलाई महिमा दिएन अनि वास्तवमा स्वार्थ थियो। हामी आज बालमको बारेमा हामी सिक्दैछौँ। यदि तपाईँ बालमको बारेमा तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँको आफ्नै समयमा तपाईँ गन्तीको पुस्तकको 22 पददेखि 25 अध्यायसम्म तपाईँले पढ्न सक्नुहुन्छ। आज समयको लागि हामी त्यसलाई पढ्दैनौँ, तर त्यही खण्डहरूबाट हामी अलि व्याख्या गर्नेछु। अनि बालम चाहिँ उहाँसँग ज्ञान थियो अनि धीरज थियो, तर उहाँ यी दुईवटा विशेषताहरू परमेश्वरको महिमाको लागि प्रयोग गर्नु भएन। हामी उहाँको बारेमा अझै बुझ्न सक्छौँ दोस्रो पत्रुस अनि 2 अध्यायमा यसको 14 र 16 पद पुल्ताउनुहोस्। जसका आँखाहरू
बेविचारले बढी बढाउ हुन्छन् र ती पाप नगरी रहन सक्दैनन्। तिनीहरू अस्थिर प्राणहरूलाई फसाउँछन्। तिनीहरूको हृदय लोभी व्यवहारमा अभ्यस्त भएको हुन्छ। ती श्रापित सन्तान हुन्। तिनीहरू अधर्मको जाललाई प्रेम गर्ने बोअरको छोरा बालमको बाटोमा लागेर ठिक बाटोलाई त्यागी भड्किएका छन्। तर आफ्नो अपराधको निम्ति त्यसलाई हप्की पायो। त्यसलाई नबोल्न गद्धले मान्छेको स्वरमा बोलेर भविष्यवक्ताको पागलपनलाई रोकिदियो। यहाँ हामी देख्न सक्छौँ बालमको पाप कति ठुलो थियो। अरू मान्छेहरूलाई कसरी बेविचार गर्ने र परमेश्वरबाट श्राप पाउनको लागि सिकाएको थियो। हामी उहाँको बारेमा उसको बारेमा हामी प्रकाशको पुस्तक अनि दोस्रो अध्याय पनि पढ्न सक्छौँ। प्रकाशको पुस्तक दोस्रो अध्याय अनि यसमा भएको 14 पद। तर तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमी कहाँ बालमको शिक्षा मानेहरू छन्, जुन बालमले बालकलाई इस्राएलीहरूका सामु तेज लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र बेविचार गर्न सिकायो। त्यही बालमको काम थियो। आमोसको पुस्तकमा हामी भविष्यवक्ताहरूको बारेमा यो सिक्न सक्छौँ। परमेश्वरले उहाँको रहस्यको कुराहरू भविष्यवक्ताहरूलाई प्रकट गर्नुहुन्छ। उहाँको भविष्यवक्ताको दासहरूलाई उहाँको रहस्य कुराहरूलाई प्रकट गर्नुहुन्छ। उहाँको सत्यता यी विशेष व्यक्तिहरूलाई दिनुहुन्छ। बालम साँच्चै परमेश्वरले छानिएको भविष्यवक्ता थियो। उसँग परमेश्वरको बारेमा ज्ञान थियो, तर जुन तरिकाले उहाँको ज्ञानले प्रयोग गरेको थियो त्यो प्रेरणा सत्य थिएन। त्यो प्रेरणा वास्तवमा स्वार्थ थियो, होइन? अब अवस्था यस्तै भयो। बालम इजरायलको भविष्यवक्ता थियो अनि एकजना राजाले, मोआबीको राजा, उसको नाम बालक, अनि बालक राजा चाहिँ बालमलाई बेच्नको लागि उसको केही राजदूतहरू पठाएको थियो। अनि मुख्य कारण यही थियो, बालकले बालमबाट एउटा कुरा माग्न मन लाग्यो। अनि त्यो कुरा के थियो? इजरायली जातिहरूलाई, बालकको शत्रुहरूलाई श्राप दियो। त्यसको लागि माग्नको लागि गयो, किनकि बालकले थाहा भयो कि बालम चाहिँ परमेश्वरको भविष्यवक्ता थियो। अनि त्यसपछि बालमले के भन्छ? परमेश्वरले मलाई उहाँको आफ्नै चुनिएको व्यक्ति इजरायली जातिहरूलाई श्राप दिनुहुन्न। अनि त्यसपछि त्यो मोआबीहरूको राजदूतहरूले फेरि बालकको राजालाई बेच्नको लागि जान्छन्। अनि जे कुरो बालमले भनेको थियो उनीहरू भन्छन्। अनि त्यसपछि बालकले फेरि उनीहरूलाई पठाउँछन्। अनि के भन्छन्? यदि तपाईँ इजरायली जातिहरूलाई श्राप दिनुहुन्छ भने म हजुरलाई अझै धन र सम्पत्ति पैसाहरू म दिन्छु, तर मेरो शत्रुलाई श्राप गर्नुपर्छ। मोआबीहरूको सोच के थियो? साँच्चै बालमलाई किन सकिन्थ्यो, बालमलाई घुस खुवाउन सकिन्थ्यो। त्यो उपाय उनीहरू कहाँबाट पायो? अब बालमको पहिला उत्तरबाट थियो। जब उनीहरू पहिला बालमलाई सोधेको थियो के हाम्रो शत्रुहरूलाई श्राप गर्न सक्छौ, बालमले पटक्क हुँदैन भनेर भनेन, फेरि नसोध्नु भनेर भनेन। तर उसले के भन्यो? ल म परमेश्वरलाई सोध्न सक्छु, अनि जे परमेश्वर भन्नुहुन्छ त्यही अनुसार हामी गरौँ। यो हामीले के देखाउँछ? वास्तवमा बालम परमेश्वरको आज्ञाहरूलाई मान्ने त्यति रहर थिएन। त्यसको बारेमा उहाँसँग ज्ञान थियो, तर उहाँ परमेश्वरको व्यवस्थामा सहमति भएको थिएन। परमेश्वरको वचनको बारेमा जान्ने र बुझ्ने, अनि त्यही वचनलाई समर्पण गर्ने, अनि त्यही वचनसँग सहमति हुने धेरै ठुलो फरक कुरो हो। अब मोआबीहरू फेरि अझै पैसाहरू साथ उनीहरू आउँछन् अनि माग्छन्। अनि फेरि बालमले परमेश्वरसँग बातचित गर्नको लागि जान्छ। अनि अन्तमा परमेश्वरले भन्नुहुन्छ तपाईँ उनीहरूसँग जान सक्नुहुन्छ, तर इजरायललाई श्राप नदेऊ। त्यसकारण बालम जान्छ, तर पहिला निमन्त्रणा छ, होइन? अनि परमेश्वरले उहाँलाई त्यो बाटोमा जाँदा रोकाउनुहुन्छ। कसरी? बालमले एउटा गद्दा चढिरहेको थियो
अनि त्यहाँ बिचमा परमेश्वरले उहाँले रोकाउन कोसिस गर्दै थियो तर बालाम रिसायो अनि त्यो गद्धलाई पिट्न टाल्यो अनि अन्तिममा परमेश्वरले त्यो गद्धलाई बोल्न दिनुभएको अनि त्यो गद्धले बालामलाई भनेको थियो किन यस्तै गरेको होइन अनि यस्तै गर्नु हुँदैन होइन परमेश्वरले यो त गद्धद्वारा बालामलाई अनुशासन गर्नु पर्थ्यो हामी यसबाट के सिक्न सक्छौँ यदि हामीले हाम्रो आफ्नै इच्छालाई पुरा गर्न चाहन्छौँ भने यसमा हामी एकदमै निर्धक्कता छ हामी एकदमै खोर लगाउने इच्छा छ भने परमेश्वरले हामीलाई आफ्नै इच्छालाई पुरा गर्नको निम्ति उहाँ दिनुहुन्छ उहाँ बाटो दिनुहुन्छ उहाँ हामीलाई हाम्रो कुरालाई स्वीकार गर्नुहुन्छ होइन अनि कारण के छ परमेश्वरले हाम्रो आफ्नै स्वेच्छालाई बन्धनमा राख्न सक्नुहुन्न अनि एउटै समयमा हामीलाई स्वतन्त्र बन्न सक्नुहुन्न होइन त किनकि परमेश्वरले हामीबाट स्वतन्त्रको रूपमा प्रेम र सेवा पाउन चाहनुहुन्छ सो त्यस कारण यदि तपाईँको इच्छा चाहिँ उहाँको विरोधमा काम गर्ने हो अथवा उहाँको दिएको आज्ञालाई इन्कार गर्ने हो अन्तमा तपाईँले गर्न सक्नुहुन्छ त्यसको परिणामहरूबाट तपाईँ स्वतन्त्र हुनुहुन्न तर तपाईँ गर्न सक्नुहुन्छ परमेश्वर तपाईँलाई तपाईँको इच्छालाई रोक्नुहुन्न अब बालमले बालकलाई भेट्छ अनि उनीहरू विभिन्न यात्रामा जान्छन् अनि बलिदानहरू चढाउँछन् होइन देखावटी धार्मिक कामहरू देखाउँछन् हरेक पटक चाहिँ बालमले परमेश्वरलाई माग्नुहुन्छ यदि श्राप दिन पाउँछ होइन अनि हरेक पटक परमेश्वरले त्यो एउटै उत्तर दिनुहुन्छ होइन अनि उसको भित्री मनको साँच्चै प्रेरणा परमेश्वरलाई खुसी पार्नलाई होइन बलिदानहरू चढाउनु भयो तर त्यसलाई परमेश्वरलाई घुस खुवाउने जस्तै भयो उसको सोच के थियो जसरी यो मोआबीहरूले मलाई घुस खुवाउँदैछ सायद म यो बलिदानहरूद्वारा परमेश्वरलाई घुस खुवाउन सक्छु किनकि उसको प्रेरणा के थियो लोभ लालच धन सम्पत्ति थियो कति मान्छेहरूले दावी गर्छन् कि परमेश्वर मृत हुनुहुन्छ अनि उनीहरू परमेश्वर मृत हुनुहुन्छ झै जीवन जिउँछन् म खास तिनीहरूको बारेमा त्यति चिन्ता लागेको छ कसको बारेमा मलाई चिन्ता लाग्छ जुन व्यक्तिहरू मण्डलीमा जान्छन् म क्रिस्चियन हुँ भने उनीहरू दावी गर्छन् अनि परमेश्वर जीवित हुनुहुन्छ भने उनीहरू घोषणा गर्छन् तर परमेश्वर मृत हुनुहुन्छ झै जिउनुहुन्छ होइन त त्यही व्यक्तिहरू परमेश्वर मृत्य जस्तै हुनुहुन्छ जस्तै उनी जिउनुहुन्छ होइन अनि उनीहरूको व्यक्तिगत निर्णयहरू परमेश्वरको बारेमा ज्ञान पाएर बनाउँछन् तर परमेश्वरको बाह्य गर्नुहुन्न यहाँ हाम्रो यही खण्डमा हामी देख्न सक्छौँ मुख्य खण्डमा हाम्रो विश्वास बन्धमाथि हामी संयम हामी सद्गुण हामी थप्छौँ त्यहाँ पनि के छ धीरज अनि ज्ञान होइन बालमसँग यी कुराहरू थियो होइन तर उहाँको धीरज अनि उहाँको ज्ञान चाहिँ भेटी कुराको लागि प्रयोग गरेको छन् कति विश्वासीहरू पनि त्यो गर्न सकिन्छ बालमले उहाँको आफैलाई एउटा पतन गर्नेको अवस्थामा सजिलै पतन अथवा लड्नेको अवस्थामा आफैले राख्नु भएको थियो बालमलाई घरिघरिमा मूर्ति पूजकहरूसँग सम्बन्ध राखेको थियो उहाँ आफैलाई उहाँको आफ्नै जीवनमा उहाँको व्यवहारको लागि कुनै उत्तरदायित्वहरू राख्नु भएको थिएन रोमीको पुस्तक 13 अध्याय र 14 पद मसँग पुताउनुहोस् रोमीको पुस्तक 13 अध्याय अनि यसमा भएको 14 पद यसरी भन्छ तर प्रभु येशू ख्रिस्टलाई पहिर अनि कुकामनाहरू पुरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर बालमले त्यो गरेन घरिघरिमा जब यी मान्छेहरू आयो उसले के गर्यो उसले उनीहरूलाई ठाउँ दियो उनीहरूको कुरा सुन्यो होइन अनि कति मान्छेहरू तपाईँहरूले थाहा छ तपाईँहरूको जीवनमा यस्तै किसिमको प्रभाव छ यस किसिमको साथीहरू छ अनि घरिघरिमा तपाईँ तिनीहरूलाई त्यो ठाउँ दिनुहुन्छ तपाईँको जीवनमा अनि जब तपाईँ पापमा फस्नुहुन्छ जब तपाईँ परीक्षा लाग्छ तपाईँलाई अचम्म लाग्छ तर वास्तवमा तपाईँले शैतानको लागि तपाईँलाई प्रबन्ध गरिरहनु भएको छ शैतानले तपाईँको जीवनमा काम गर्नको लागि तपाईँलाई ठाउँ दिनुभएको छ बालमको पहिलो गल्ती त्यो थियो दोस्रो कुरा चाहिँ जुन सेवकाई परमेश्वर उसको हातमा सुम्पिदिनु भयो साँच्चै त्यही परमेश्वरलाई सेवा गर्ने त्यही दृष्टि उहाँले बिर्सिसकेको थियो होइन अनि उहाँको अन्तिम गन्तव्यको सट्टामा अन्तिम गन्तव्य उहाँको दृष्टिमा लगाउनको सट्टामा उहाँले यस संसारको अरू चिजहरूमा उहाँको दृष्टि लगाएको थियो सम्झनुहोस् यस संसारमा हामी
नुन अनि ज्योति हुनुको लागि बोलाएको छौँ। संसारभन्दा फरक हुने बालम त्यो हुन सकेन। सधैँ त्यो महावीरहरू जस्तै उनीहरूसँग सम्बन्ध राख्न मन लाग्यो, उनीहरूको जस्तै हुन मन लागेको थियो। अनि त्यही कारणले गर्दा उसको सेवकाईको प्रभाव के थियो? अरू मान्छेहरूलाई मूर्ति पूजक सिकाउने, अरू मान्छेहरूलाई बेबिचार सिकाउने थियो। महात्मा गान्धी दक्षिण अफ्रिकामा बस्ने बेलामा विभिन्न क्रिस्चियनहरूसँग सम्बन्ध राख्ने मौका पाएको थियो। अनि उहाँलाई यसरी भन्नुभएको थियो, मलाई हजुरको ख्रिस्ट मनपर्छ, तर मलाई हजुरको क्रिस्चियन मन पर्दैन। अनि कारण के थियो? उहाँ कालो जाति हुनेको कारणले गर्दा त्यहाँको केही क्रिस्चियनहरूले उहाँलाई अज्ञानतामा, परमेश्वरको वचनको अज्ञानतामा हेपेको थियो। होइन, कति नराम्रो। जुन येशू ख्रिस्ट सबै जातिहरूको लागि हुनुहुन्छ, सबै जातिहरू एकता गर्नको लागि यी मान्छेहरूले के भनेको थियो? यी मान्छेहरूले उहाँलाई हेपेको थियो। विचार गर्नुहोस् कि यदि उनीहरूको ज्ञान, यदि यी क्रिस्चियनहरूको ज्ञान र बुद्धि उहाँलाई आदर गर्नलाई, उहाँलाई प्रेम गर्नको लागि प्रयोग गरेको भए इन्डियामा कति ठुलो प्रभाव पर्यो होला। होइन, कति ठुलो मौका क्रिस्चियनिटीले गुमाएको थियो। होइन, गान्धीले अर्कै कुरा भनेको थियो, हरेक विश्वासीको लागि हाम्रो सबभन्दा बलियो विधि येशू ख्रिस्टको पर्वतको प्रवचन हुनुपर्ने हो, उहाँको सर्मन अन द माउन्ट। होइन, गान्धीले उहाँको वचन अनि उहाँको शिक्षा, येशू ख्रिस्टको शिक्षा अति धेरै मन पर्यो। दुर्भाग्यवश उहाँले जुन विश्वासीहरू त्यो शिक्षाको बारेमा ज्ञान थियो, तर उनीहरू त्यो ज्ञान साँच्चै परमेश्वरको महिमाको लागि प्रयोग गरेन। अनि त्यही उनीहरूको दिएको बलावटलाई राम्रोसँग पुरा गरेको थिएन। तेस्रो कुरा चाहिँ बालमले परमेश्वरको आफ्नै बलावट र स्वरबाट भागेको थियो। साँच्चै परमेश्वरको बलावट कहिलेकाहीँ गाह्रो हुनसक्छ। होइन, किनकि त्यो भनेको हामीले संसारभन्दा फरक हुनुपर्छ। होइन, अनि कहिलेकाहीँ उहाँको बलावटलाई पछ्याउँदा कहिलेकाहीँ जोखिम लाग्छ, कहिलेकाहीँ गाह्रो हुनसक्छ। एलियाले यो महसुस गर्नुभयो, एलिसाले पनि त्यसलाई महसुस गर्नुभएको थियो। म तपाईँलाई केही अर्कै उदाहरण दिन चाहन्छु। एकजना मिसनरीको नाम, उहाँको नाम हेनरी मार्टिन। अनि उहाँ इन्डियामा अनि पर्सिया देशमा मुस्लिम जातिहरूसँग मिसनरीको काम गर्नुभएको थियो। पहिला उहाँ केम्ब्रिजमा उहाँ डक्टर हुनुहुन्थ्यो, उहाँ वैज्ञानिक हुनुहुन्थ्यो। परमेश्वरमाथि विश्वास गर्नुभएको छ। परमेश्वरले उहाँले अति धेरै खुबीहरू, ट्यालेन्टहरू दिनुभएको थियो। अनि कलेज पढ्ने बेलामा उहाँ एकजना स्त्री, उहाँको नाम लिडियामा प्रेममा पस्नु भएको अनि उहाँलाई प्रपोज गर्नुभएको थियो। तर उहाँलाई भन्नुभएको थियो, म इन्डिया जानेको बलावट छ, त्यहाँ मिसनरी हुनको लागि, त्यहाँको मान्छेलाई सुसमाचार सुनाउनको लागि हामी जाउँ। अनि लिडियाले भनेको, संसारमा विभिन्न ठाउँमा म जान सक्छु, तर म इन्डिया जान सक्दिनँ भनेर भनिन्। अनि अन्तमा हेनरीले के गर्नुभएको? हेनरीले लिडियालाई त्यागेर अनि इन्डिया पुग्नु भएको। अनि उहाँको सम्पूर्ण जीवन परमेश्वरको सेवामा उहाँले दिनुभएको थियो। उहाँले पहिला त्यो हिन्दी नयाँ करार अनुवाद गर्नुभएको थियो, उर्दूको नयाँ करार अनुवाद गर्नुभएको थियो, अनि पर्सियनको नयाँ करार अनुवाद गर्नुभएको थियो। अनि अन्तमा उहाँको मिसनरीको कामको कारणले गर्दा उहाँलाई आक्रमण भयो, सङ्ग्राममा भरिएको थियो। मरुभूमिमा, पर्सियाको मरुभूमिमा, तुर्कीमा जाँदा त्यही मरुभूमिमा अति धेरै ताकिद भयो। त्यतिखेर उहाँलाई ट्युबरक्युलोसिस भएको थियो, टिबी। अनि अन्तिममा 31 वर्षको उमेरमा उहाँलाई मर्नुभयो। तर 31 वर्षभन्दा अगाडि उहाँको ज्ञान परमेश्वरको महिमाको कारणले गर्दा त्यो तीनवटा नयाँ करार विभिन्न भाषाहरूमा मान्छेले पाएका छन्। परमेश्वर उहाँलाई निकै ठुलो कामको लागि प्रयोग गर्नुभयो, जब उहाँको ज्ञान परमेश्वरको महिमाको लागि प्रयोग गर्नुभयो। अर्कै कुरा चाहिँ बालम, उसको ज्ञान अनि उसको धीरज अरू मान्छेलाई पाप सिकाउनको लागि प्रयोग गरेको थियो। जब परमेश्वरले बालमको इच्छा दिनु भएन, तब बालमले विचार गर्यो, अब परमेश्वरले मलाई यी मोआबीहरूलाई यी इजरायली जातिहरूलाई श्राप दिनलाई दिनुहुन्न, अब चाहिँ म के गरौँ? अनि बालमले इजरायली जातिहरूलाई खस्री मूर्ति
पूजा गर्ने सिकायो, कसरी मोआबीहरूसँग व्यभिचार गर्ने सिकायो, ताकि परमेश्वरले इजरायली जातिहरूलाई श्राप दिनु पर्यो। हेर्नुहोस् त, यो काम गर्दा वास्तवमा बलम एकदमै धीरज देखाएको थियो, तर बेटी कुराको लागि ऊ धेरै कुराको लागि पर्न सक्थ्यो, होइन? किनकि जुन लोभ अनि लालच, जुन पैसा ऊ मोआबीको राजाहरूबाट पाउन सक्थ्यो, त्यो पाउनको लागि समय लाग्नु पर्थ्यो, इजरायलीहरूलाई सिकाउनु पर्थ्यो, अनि उनीहरू त्यो काममा सहभागी हुनको लागि पर्नु पर्थ्यो, अनि अन्तिम परमेश्वरले उनीहरूलाई पापको कारणले गर्दा श्राप दिने बालमले पर्नु पर्यो, होइन? वास्तवमा बालमसँग ज्ञान थियो परमेश्वरको बारेमा, धीरज पनि थियो, तर त्यो दुईवटा कुरा उहाँले परमेश्वरको महिमाको लागि प्रयोग गरेन। तर यसको उल्टोमा हामी अर्को उदाहरण हामी देख्न सक्छौँ। एकजना मान्छे, उहाँको नाम डेभिड लिभिङस्टन। डेभिड लिभिङस्टन अफ्रिका जानेको पहिलो ब्याप्टिस्ट बेलायतीको मिसनरी हुनुहुन्थ्यो। उहाँ डक्टर हुनुहुन्थ्यो, मेडिकल डक्टर। अनि उहाँले अफ्रिका पुग्नु भएको, अनि त्यहाँ उहाँ मेरी मफेटसँग विवाह गर्नुभएको थियो, अनि उनीहरूको बच्चा त्यहाँ जन्मेको थियो। डेभिड लिभिङस्टन एउटा रहर थियो, धेरै मान्छेहरूलाई, अफ्रिकन जातिहरूलाई सुसमाचार सुनाउने, अनि उहाँसँग त्यो रहर अति जोसिलो भएको। उहाँ पनि विभिन्न नयाँ ठाउँमा जाने यात्रामा जानुभएको, जङ्गलमा विभिन्न गहिरो ठाउँहरूमा, एकदमै जुन ठाउँमा पुग्ने एकदमै अप्ठ्यारो थियो, कच्चिलो बाटो थियो, एकदमै गाह्रो, होइन? धेरै हिँड्नु पर्यो, होइन? अनि त्यहाँ धेरै रोगहरू लाग्छ, होइन? त्यो मच्छरहरूको टोक्नेबाट धेरै रगतहरू लाग्छ, होइन? अनि धेरै रोगहरू लाग्छ, होइन? रगतबाट, होइन? अनि उहाँकी श्रीमतीलाई बिरामी भएको थियो, अनि गाह्रो भएको थियो, अनि केही समयको लागि उहाँ आफ्नै श्रीमती फेरि बेलायतमा पठाउनु भएको थियो। अनि 5 हप्ताको लागि मात्र होइन, 5 महिनाको लागि मात्र होइन, तर 5 वर्ष। अनि 5 वर्ष भइसकेपछि डक्टर लिभिङस्टन चाहिँ फेरि बेलायतमा फर्केर आउँछ, अनि त्यतिखेर उहाँकै आफ्नै श्रीमतीले उहाँलाई चिन्न सकेन। उनीहरू 5 वर्षको वरिमा घरिघरिमा उनीहरू एकअर्कालाई एकदमै प्रेमिलोको चिठीहरू पठाएको थियो, तर डक्टर लिभिङस्टनको शरीरमा अति धेरै दागहरू थियो। उहाँको एउटा आँखा चाहिँ अन्धो भएको थियो, किनकि उहाँ जङ्गलमा जाँदा एउटा हाँगाले उहाँको आँखा घोच्यो, अनि यसमा भएको काँडाहरूले उहाँको आँखालाई घोचेको, अनि उहाँ अन्धो भएको थियो आँखामा। एकचोटि उहाँ एउटा सिंहले उहाँलाई आक्रमण गर्यो, अनि उहाँको खुममा टोकेको थियो, अनि त्यो पुरै बिगारेको थियो। उहाँ लङ्गदो बाएर अलिकति हिँड्ने बानी थियो, अनि पहिला मेरीले उहाँलाई चिनेन। अनि त्यसपछि उहाँहरूले त्यहाँ जब डक्टर लिभिङस्टन उनीहरू सँगसँगै विभिन्न ठाउँमा जानुभयो, विभिन्न विश्वविद्यालयमा पुगेको थियो, जब डक्टर लिभिङस्टन चाहिँ त्यही भिडमा जानुभएको थियो, सबै मान्छेहरू खडा रहनु भएको, किनकि उहाँहरूले थाहा भयो हामी एउटा महान व्यक्तिको उपस्थितिमै छौँ। अनि केही समयपछि डक्टर लिभिङस्टनले स्वीकार गर्नुभएको थियो, मेरो मनमा अहिलेसम्म जुन विभिन्न गाउँहरूमा भएको कुरालाई मैले देखेको छु, जुन आवश्यकता मैले देखेको छु सुसमाचार सुनाउनको लागि, अहिलेसम्म त्यसको बोझ दर्शनमा त्याग्न सक्दिनँ। हामी फेरि अफ्रिकामा हामी फर्केर जाउँ। अनि मेरीले के भन्यो, हुन्छ हामी जाउँ। अनि सँगसँगै उनीहरू गयो, अनि त्यतिखेर उनीहरूको बच्चा अलिकति ठुलो भएको। तर जुन दिनमा मेरी अनि डेभिडले फेरि त्यही पानी जहाजबाट अफ्रिकाको जगत जमिनमा खुट्टा टेक्यो, त्यही दिनमा मेरीलाई बिरामी भएको थियो, अनि केही दिनपछि बित्नु भएको। अनि अन्तिममा उहाँको चिहानको छेउमा डेभिडले यसरी प्रार्थना गर्नुभयो। म पहिला इङ्ग्लिसमा भन्छु, त्यसपछि म अनुवाद गर्छु। My Jesus, my King, my life, my all, I again consecrate my life to thee. I shall place no value on anything I possess or in anything I may do except in relation to thy kingdom and to thy service. मेरो येशू, मेरो राजा, मेरो जीवन, मेरो सबै, म फेरि मेरो सम्पूर्ण जीवन तपाईको लागि समर्पण गर्छु। म जुनसुकै ठाउँ अथवा जुनसुकै कुरा मेरो छ, जुनसुकै कुरा म गर्छु, यदि त्यो तपाईको राज्यको लागि छैन अनि तपाईको सेवाको लागि छैन, म त्यसलाई मूल्य तान्दिनँ। कति मिठो छ प्रार्थना।
त्यो मलाई उहाँको भित्रै मनको रहर देखाउँछ। अनि केही समयपछि उहाँलाई बिरामी भएर उहाँलाई मर्नुभयो। उहाँलाई सम्झनु भएको कि परमेश्वर मलाई अनुग्रह दिनुहुन्छ। बिरामी भएको अवस्थामा उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि उहाँले प्रार्थना गर्नुभयो, परमेश्वर तपाईँ मलाई त्याग्नुहुन्न भने मैले विश्वास गर्छु, मलाई यो अनुग्रह दिनुहोस्, मेरो औषधि मैले गुमाएको छु, सायद कोही मान्छेले छोडेको छ होला कि मलाई तत्त गर्नको लागि, तर मलाई चाहिन्छ, म अति दुःखमा छु। अनि प्रार्थना गर्दा उहाँको पछाडिपट्टि यसको महसुस गर्नुभएको अनि उहाँले फर्केर हेर्नु भएको अनि एकजना त्यहाँ उभिँदै हुनुहुन्थ्यो, उहाँको नाम चार्ल्स स्ट्यानली थियो। अनि स्ट्यानलीले के भनेको थियो, डाक्टर लिभिङस्टन, आई प्रिज्युम, सायद तपाईँ डाक्टर लिभिङस्टन हुनुहुन्छ। अनि अहिले त्यो इङ्ग्लिसमा यो एकदमै एउटा प्रख्यात बनाइ छ। अनि उहाँले के भन्नुभएको छ, म नास्तिक हुँ, मलाई तपाईँको परमेश्वरलाई पचाउनको लागि, तपाईँको परमेश्वरमाथि विश्वास गर्नको लागि तपाईँ मलाई विश्वास गराउन सक्नुहुन्न, तर म तपाईँसँगै हिँड्न चाहन्छु, तपाईँबाट तपाईँको अफ्रिकामा भएको कामहरूको बारेमा सिक्न चाहन्छु। अनि अर्कै मान्छेले मलाई तपाईँको लागि औषधि दिनुभएको छ। त्यही नास्तिकको हातद्वारा परमेश्वरले डाक्टर लिभिङस्टनको प्रार्थनाको उत्तर दिनुभएको थियो। केही वर्षपछि स्ट्यानलीले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको अनि डाक्टर लिभिङस्टनको सबभन्दा प्रख्यात अटोबायोग्राफी लेख्नु भएको थियो। प्रश्न, हामी को जस्तै हुन चाहन्छौँ? परमेश्वर हामीलाई ज्ञान र धीरज दिनुहुन्छ। हामी त्यो ज्ञान र धीरज कसरी प्रयोग गर्छौँ? बालम जस्तै हो कि हामीले मूसा जस्तै, अथवा हामीले हेनरी जस्तै हामी प्रयोग गर्छौँ, हेनरी मार्टिन जस्तै, अथवा हामी डाक्टर लिभिङस्टन जस्तै हामी प्रयोग गर्छौँ? म तपाईँको बारेमा म जान्दिनँ, तर जुन ज्ञान र परमेश्वर मलाई दिनुहुन्छ, जुन धीरज परमेश्वर मलाई दिनुहुन्छ, म उहाँको अनन्तको राज्य प्रशस्त गरी प्रवेश गर्नको लागि प्रयोग गर्न चाहन्छु। आशा छ तपाईँ आजको वचनबाट मलाई सिकिसक्नु भएको छ। यदि तपाईँको कुनै प्रश्नहरू छ अथवा प्रार्थना विषयहरू छन् भने कृपया हामीलाई लेख्नुहोस्। फेसबुकमा हाम्रो कन्ट्याक्ट छ, शान्ति तिमीलाई पडकास्ट। तपाईँ हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा तपाईँ हामीलाई इमेल पठाउन सक्नुहुन्छ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह। साँच्चै आजको वचनले के हाम्रो ज्ञान अनि धीरज बेठिक किसिमले प्रयोग गर्न सक्छौँ? कसरी हामी परमेश्वरले दिनुभएको धीरज र ज्ञानलाई उहाँको महिमाको लागि प्रयोग गर्न सक्छौँ त भन्ने विषयलाई राम्ररी जानकारी पाएका छौँ। आउने दिनहरूमा यसरी नै हामी उहाँले दिनुभएको महिमालाई हामी ठिकसँग प्रयोग गर्न सक्छौँ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नेछौँ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, santitiमीलाई@sachusantiministry.org मा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।